नमस्कार, मेगा समाचारमा स्वागत छ। मरीना केसी सुरगरौ अहिले सम्मका प्रमुख समाचारबाट। नेपाली कांग्रेसको पदाधिकारी तथा पूर्व पदाधिकारीहरूको बैठक बस्दै महाधिवेशन प्रभावित गर्ने गरी देखिएका समस्या समाधानको लागि छलफल गरिने। एमाले पार्टी भित्रको विवादमा एकता प्रयास र मुठभेड सँगसँगै नेतृत्व तहमा मिल्ने कुनै छेक छन्द देखिएन। दोस्रो पुस्ता पार्टी मिलाउन डोर धूपमा लागेको लागै। उपेन्द्र यादव पक्षको जसपा कार्यकारिणी समितिको बैठक आज बस्दै संसदीय दलको विधान पारित गर्ने तयारीमा। युद्धमा खटिएका अमेरिकी सैनिक यो वर्षको अन्त्यसम्ममा इराकबाट फिर्ता हुने। तालिमका लागि रहेका सेनाहरू भने इराकमै रहने। र जारी ग्रीष्मकालीन ओलम्पिकमा आज नेपालका पौडीबाज एलेक्स शाहले प्रतिस्पर्धा गर्दै स्केट बोर्डिङमा 13 वर्षीय जापानी बालिकाले स्वर्ण पदक जिते। अब समाचार विस्तारमा। नेपाली कांग्रेसको पदाधिकारी बैठक आज बिहान बस्ने भएको छ। पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको निवास बुढानेलकण्ठमा अहिले केही बेरमा पदाधिकारी बैठक बस्न लागेको हो। कांग्रेस केन्द्रीय कार्यालयमा नेता तथा कार्यकर्ताले धरना र आमरण अनसन जारी राखेकोले देउवाको निजी निवासमा बैठक राखिएको नेपाली कांग्रेसले जनाएको छ। पार्टी कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलका अनुसार बैठकमा 14 महाधिवेशन तयारीबारे छलफल हुनेछ। कांग्रेसले क्रियाशील सदस्यता विवाद हल गर्न सकेको छैन, यही कारण आजबाट हुने भनेको वाडा अधिवेशन स्थगित गरिएको छ। रमेश लेखक नेतृत्वको केन्द्रीय क्रियाशील सदस्यता छानबिन समितिले आज प्रतिवेदन बुझाउने तयारी गरेको छ। उक्त समितिमा 5,000 उजुरी परेका थिए। 12 र 70 जिल्लाको क्रियाशील फाइनलले उक्त समितिले हेरेको छैन। यस्तै देशभरका करिब 125 वडाभित्र अझै क्रियाशील विवाद कायम छ। नेपाली कांग्रेसको क्रियाशील सदस्यता छानबिन समितिले 98% काम सकेर आज मंगलबार आफ्नो प्रतिवेदन पार्टीलाई बुझाउने भएको छ। समितिले असार मसान्तसम्म कार्यविधि रहेकोमा 12 दिनको अतिरिक्त समयपछि आज मंगलबार प्रतिवेदन बुझाउन लागेको हो। समितिले आज बिहान 9 बजे पार्टी सभापति शेरबहादुर देउवालाई क्रियाशील सदस्यहरूको नामावली बुझाउने भएको हो। समितिले क्रियाशील सदस्यता टुङ्गो लगाउन बाँकी रहेकोमा दुई प्रकृतिका मध्येमा एउटा 15 महाधिवेशनमा क्रियाशील सदस्य हुन पाउने गरी केही नाममा समिति नै टुङ्गोमा पुगेको छ भने सहमति हुन नसकेका नामको टुङ्गो लगाउने जिम्मेवारी शीर्ष नेतालाई दिएको छ। 15 महाधिवेशनमा टुङ्ग्याउने गरी समितिले तत्काललाई 125 वटा वाडाका विवादित सदस्यताको हकमा समाधान निकालेको समितिले बताएको छ। 70 र 12 जिल्लामा भने पुरै जिल्लामा नयाँ सदस्य र नवीकरणमा विवाद रहेको जनाउँदै समितिले त्यसमा समाधान निकाल्ने जिम्मेवारी शीर्ष नेतालाई सुम्पिने भएको छ। सिन्धुपाल्चोक र रसुवामा समायोजनका क्रममा अस्पष्ट भएको निष्कर्ष निकाल्दै समितिले प्रतिवेदन बुझाउने भएको छ। समितिले 4 जिल्लाको क्रियाशील सदस्यता विवाद सहितको प्रतिवेदन बुझाउने भएको छ। केही वडा तथा क्षेत्रको विवादमा पनि माथिल्लो तहबाट निर्णय निकाल्ने गरी प्रतिवेदन तयार भएको छ। धनुषा 4 को विवादमा समितिले समाधान निकाल्न सकेको छैन। धनुषा 4 मा भएको विवादलाई लिएर जिल्ला तहका नेताहरू 1 साताभन्दा अघिदेखि केन्द्रीय कार्यालयमा धरनामा छन्। त्यस्तै सर्लाही क्षेत्र नम्बर 2 को विवाद समाधानको जिम्मेवारी पनि शीर्ष तहलाई सुम्पिने निर्णय समितिमा भएको छ। नेकपा एमालेका 2 उच्चतम प्रतिद्वन्दी मुठभेडकै मूडमा रहँदा एकतावादीहरूबाट एकता प्रयास समेत जारी नै छ। 2 शीर्ष नेताहरू मुठभेडकै रणनीतिमा लागिरहँदा पनि एमालेका दोस्रो र तेस्रो तहका नेताहरूले भने पार्टी एकताको आफ्ना प्रयास र आश त्यागेको छैन। माधव नेपाललाई राष्ट्रघाती या गद्दारको रूपमा केपी ओलीले प्रस्तुत गरेपछि एमालेको एउटा समूहको घृणा ओली विरुद्ध चुलिएको छ। यस्तै पार्टी वरिष्ठ नेता माधव नेपालका ओलीप्रति लक्षित अभिव्यक्ति र सन्देश पनि खासै एकता
को पक्षमा देखिन छाडेका छन्। ओली र नेपाल पक्ष एकअर्का विरुद्ध शक्ति प्रदर्शनमा उत्रिएका सार्वजनिक रहेछ। ओली निकट पार्टी महासचिव ईश्वर पोखरेलको उपस्थितिमा शनिबार थ युथ फोर्स ब्युतायो। पोखरेलले यसलाई एमाले रक्षा कवचको रूपमा प्रस्तुत गरे पनि त्यसको लक्ष्य नेपाल पक्षलाई त्रासित पार्नुने थियो। 2065 सालको महाधिवेशनपछि विघटित युथ फोर्स हाल आएर ब्युताउनुको कारण बुझ्नै झनै कठिन छैन। युथ फोर्ससँग संयोजक क्षितिज थेबेले नेतृत्वमाथि निरन्तर भइरहेको हमला परास्त गर्न युथ फोर्स गठन गरेको दावी गरे। बदलामा नेपालले पनि आफ्नो शक्ति देखाइ छाडे। ओली पक्षले युथ फोर्स ब्युताएको दुई दिनमै 31 असारमा नेपाल पक्षले तपेन्द्र जङ्गशाहीको संयोजकत्वमा अखिल फोर्स घोषणा गर्यो। अखिलको अध्यक्ष सुदेश पराजुलीले नेपालमाथि आक्रमण गर्नेहरूलाई त्यसै नछोड्ने गरी अर्थात् सांसद बाहिर पनि भिडन्त या शक्ति प्रदेशका लागि दुवै समूहले तयारी गरेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई नेपाल पक्षीय 14 मात्रै होइन ओलीसँग नजिक रहेका घोषणा गरेका 8 जना सांसदहरूले विश्वासको मत दिएपछि ओली र नेपाल पक्ष बीचको अविश्वासको उग्र रूप लिएको छ। एकता प्रयास असान्दर्भिकतातर्फ बढेको र त्यही अनुपातमा उनीहरूको वैमनस्यता झडप र हिंसामा परिणत हुने खतरा उत्पन्न भएको छ। यसैबीच नेपालले सत्ता गठबन्धनका नेपाली काङ्ग्रेस र नेकपा माओवादी नेतृत्वसँग बैठक गरेर त्यसलाई पुष्टि गरेका छन्। एकतावादी समूह आफ्नो स्वतन्त्र र प्रभावकारी हैसियत गुमेको सन्देश दिन चाहँदैन। यसको अर्थ हो एकता प्रयास समाप्त भएको अवस्थामा उनीहरू आफ्नो भावी राजनीति चुनौती सम्भावना र दुई नेता भएको एमालेसँग सह महसुस गर्छन्। त्यसका आधारमा उनीहरूले आफ्नो पक्षबारे अन्तिम निर्णय लिनेछन्। आज मंगलबार अपरान्ह 2 बजेको लागि जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले पार्टी केन्द्रीय कार्यकारिणी समितिको बैठक बोलाएको छ। निर्वाचन आयोगबाट पार्टीको आधिकारिकता पाए लगतै जसपा अध्यक्ष उपेन्द्र यादवले आज मंगलबार 2 बजे पार्टी कार्यालय बालकुमारीमा केन्द्रीय कार्यकारिणी समितिको बैठक बोलाएका हुन्। आजको बैठकले संसदीय दलको विधान पारित गर्ने र आधिकारिकता पाएसँगै पार्टी कसरी अघि बढाउने भन्ने विषयमा छलफल हुने जसपा स्रोतले जनाएको छ। वर्षको बैशाखमै एकता भएको जसपाले संसदीय दलको विधान बनाउन सकेको थिएन, तर बोलाएको बैठकले संसदीय दल सम्बन्धी विधानको मस्यौदामाथि छलफल गरेर पारित गर्ने बताएको छ। कार्यकारिणी समितिको बैठक सकिएपछि आजै संसदीय दलको बैठक बस्ने तयारी गरिएको छ। संसदीय दलको बैठकले सरकारमा जाने मन्त्रीको विषयमा टुङ्गो लगाउनेछ। जसपाको आधिकारिकता पाएको उपेन्द्र पक्षमा 34 जना कार्यकारिणी समिति सदस्य र 22 जना सांसद पुगेका छन्। निर्वाचन आयोगबाट जनता समाजवादी पार्टी जसपाको आधिकारिकता विवाद टुङ्गो लागेसँगै त्यसको प्रत्यक्ष असर लुम्बिनी प्रदेश सरकारमा देखिने भएको छ। जसपा विवादमा कार्यकारिणी अध्यक्ष उपेन्द्र यादव समूहले आधिकारिकता पाएसँगै एमालेको नेता शङ्कर पोखरेल नेतृत्वको प्रदेश सरकार धरापमा परेको हो। लुम्बिनी सरकारमा महन्त ठाकुर पक्षका 3 सांसद मन्त्री छन्। विपक्षीहरूले गत वैशाख 19 गते नै बहुमत गुमाए पनि सांसदले कृत्य हस्ताक्षर र जालझेल गरेर दोस्रो पटक मुख्यमन्त्री नियुक्त भएको भन्दै सरकारको वैधानिकतामाथि निरन्तर प्रश्न उठाउँदै आएका थिए। मुख्यमन्त्री पोखरेलले अल्पमतमा परिसक्दा पनि जसपा विवादलाई देखाउँदै आफ्नो पक्षमा बहुमत कायमै रहेको जिकिर गर्दै राजीनामा दिन आनाकानी गर्दै आइरहेका छन्। 83 सदस्य प्रदेशसभामा मुख्यमन्त्रीको पक्षमा एमालेको 38 र जसपाको महन्त ठाकुर पक्षका 3 जना गरी 41 जना छन्। विपक्षमा नेपाली काङ्ग्रेसका 19, माओवादी केन्द्रका सभामुख बाहेक 18, जसपाको उपेन्द्र बाबुराम पक्षका 3 र राष्ट्रिय जनमोर्चा को 1 जना गरी 41 जना नै छन्। जसपाले ठाकुर पक्षका 3 जनालाई कारवाही गरेर पदमुक्त गरेको अवस्थामा मुख्यमन्त्रीको पक्षमा रहेका सांसदको संख्या अझै घट्नेछ। असार 31 गते प्रदेशसभाबाट बजेट पारित नहुने देखेर मुख्यमन्त्रीकै नेतृत्वमा सत्तापक्षले प्रदेशसभा बैठक बहिष्कार गरेको थियो र सोही राति अधिवेशन अन्त्य गराई अध्यादेशबाट बजेट ल्याएको थियो। सोमबार निर्वाचन आयोगले उपेन्द्र पक्षलाई आधिकारिकता दिएसँगै अब पोखरेल नेतृत्वको सरकारको आयु त्यति लामो नभएको अड्कलबाजी सुरु भएको छ। यति बेला सरकारमा गएको जसपाका प्रदेश सांसदहरू सन्तोष कुमार पाण्डे, विजय कुमार यादव र कल्पना पाण्डे लम्सालसँग मन्त्री पदबाट राजीनामा दिएर पार्टीमा फर्किने वा पार्टीको कार्यवाही भोग्ने 2 विकल्प मात्रै रहेका छन्। 3 जना सांसदले सरकारको
नीति तथा कार्यक्रम र बजेटको विपक्षमा मतदान गर्न पार्टीले जारी गरेको हुई उल्लङ्घन गरेकोले उनीहरूलाई सोही आधारमा कारबाही गर्न पार्टीलाई कुनै छेकबारले रोक्ने अवस्था छैन। पछिल्लो घटनाक्रम पछि लुम्बिनीमा विपक्षी गठबन्धनले प्रदेश प्रमुख परिवर्तनसँगै विशेष अधिवेशन आह्वान गर्न समावेदन गर्ने र मुख्यमन्त्री विरुद्ध अविश्वास प्रस्ताव दर्ता गर्ने रणनीति लिएको छ। मौसम पूर्वानुमान महाशाखाले देशभरको मौसम मंगलबार सामान्यदेखि पूर्ण बदली भई धेरै स्थानमा हल्कादेखि मध्यम वर्षा हुने जनाएको छ। मनसुनी न्यून चापीय रेखा नेपालको पश्चिमी तराई भूभाग नजिक रहेको छ। अहिले देशभर सामान्यदेखि पूर्ण बदलीको अवस्था छ। प्रदेश एक बागमती र गण्डकी प्रदेशका केही तथा अन्य प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। मंगलबार दिउँसो देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसमविदले बताएका छन्। प्रदेश एक बागमती गण्डकी तथा लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। यस्तै राति पनि देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। गण्डकी लुम्बिनी र पुछ सुदूरपश्चिम प्रदेशको थोरै स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। यसैबीच पहाडी भूभागमा भुत्से पहिरो तथा गेग्रान बहावको जोखिम रहेको हुनाले नदीनाला र खहरे खोलामा पानीको सतह बढ्न सक्ने भएकोले आवश्यक सतर्कता अपनाउन मौसमविदले आग्रह गरेका छन्। मेगा समाचारमा अब पालो आर्थिक समाचारको। केन्द्रीय बैंकले बैंक तथा वित्तीय संस्थालाई लाभांश वितरण सम्बन्धी गत वर्ष ल्याएको व्यवस्थालाई निरन्तरता दिएको छ। जस अन्तर्गत बैंकहरूले असार मसान्तसम्मको खुद वितरण योग्य मुनाफाको 30% मात्र नगद लाभांश घोषणा तथा वितरण गर्न पाउनेछन्। यस्तो नगद लाभांश असार मसान्तमा कायम निक्षेपको भारित औसत ब्याजदरको प्रतिशतभन्दा बढी हुने छैन। यस्तै खुद वितरण योग्य मुनाफा कुल चुक्ता पुँजीको 5% भन्दा कम भएको संस्थाले कर प्रयोजनको लागि बाहेक नगद लाभांश वितरण गर्न पाउने छैनन्। यता 2078 असार मसान्तभित्रमा असुल हुनुपर्ने ब्याज रकम 2078 भदौ 15 गतेभित्र प्राप्त भएमा त्यस्तो रकमलाई 2078 असार मसान्तको आमदानीमा लेखाङ्कन गर्न सक्ने व्यवस्था गरेको छ। केन्द्रीय बैंकले सोमबार जारी गरेको परिपत्रले बैंकहरूले अब भदौ 15 गतेसम्म ब्याज असुल भएमा गत आर्थिक वर्षको नाफामा देखाउन पाउनेछन्। कोरोना महामारी फैलिनुभन्दा अघि साउन 15 प्राप्त ब्याजलाई मात्र असार मसान्तसम्मको नाफामा देखाउन पाउने व्यवस्था थियो। तर गत वर्ष कोरोनाको कारण 3 महिना समय थपेर असोजसम्म मौका दिएको थियो। त्यसलाई संशोधन गर्दै केन्द्रीय बैंकले अब भदौ 15 प्राप्त ब्याजलाई असार मसान्तको कमाईमा लेखाङ्कन गर्न पाउने व्यवस्था गरेको हो। साताको दोस्रो कारोबार दिन सोमबार शेयर बजारमा सामान्य करेक्सन देखिएको छ। अघिल्लो दिन सूचकमा व्यापक तेजी आएको थियो। सोही कारण ट्रेडरले नाफा बुक गर्दा सोमबार बजार थोरै प्रभावित भएको हो। सोमबार बजारमा नेप्से सूचक 8.24 अङ्कले घटेर 3050.42 बिन्दुमा अड्किएको छ। नेप्से सूचकमा सामान्य कमी देखिए पनि कारोबार रकम भने उत्साहजनक नै देखिएको छ। सोमबार बजारले 14.13 अर्ब रुपियाँभन्दा बढीको सेयर कारोबार गरेको छ। 223 कम्पनीको 3,70,61,000 भन्दा बढी किता सेयर खरिद बिक्री भएको छ। मेगा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। इराकमा खटिएका अमेरिकी सैनिकहरू यो वर्षको अन्त्यसम्ममा इराकबाट फिर्ता हुने भएका छन्। राष्ट्रपति जो बाइडेनले युद्धमा खटिएका अमेरिकी सैनिक वर्षको अन्त्यसम्ममा इराकबाट फिर्ता हुने घोषणा गरेका हुन्। युद्धमा खटिने सैनिक फिर्ता भए पनि इराकी सेनालाई तालिम तथा सल्लाह प्रदान गर्ने प्रयोजनमा खटिएका अमेरिकी सैनिकलाई भने इराकमै राखिने भएको छ। अमेरिकाले इराकी सैनिकलाई तालिम तथा आवश्यक सरसल्लाह भने प्रदान गरिरहने राष्ट्रपति बाइडेनले बताएका हुन्। राष्ट्रपति कार्यालय व्हाइट हाउस
मा इराकी प्रधानमन्त्री मुस्तफा अल कादिमीसँग वार्तापछि बाइडेनको यस्तो घोषणा आएको हो। इराकी सैनिकलाई इस्लामिक स्टेट आईएसँगको युद्धका लागि सहयोग गर्न अहिले 2500 अमेरिकी सैनिक इराकमा छन्। अहिले युद्धमा खटिने सैनिकहरू वर्षको अन्त्यसम्म फिर्ता हुनेछन्। इराकमा कायम नै रहने अमेरिकी सैनिकको संख्या लगभग उस्तै रहे पनि उनीहरू युद्धमा खटिने छैनन्, मात्रै इराकी सैनिकलाई तालिम र सरसल्लाह प्रदान गर्नेछन्। गएको वर्ष अमेरिकाले ड्रोन आक्रमणमा इरानका सैनिक जनरल कासिम सुलेमानी र इरानको साथ पाएको शिया विद्रोही समूहका नेता मारिएपछि इराकमा अमेरिकी सैनिकको उपस्थिति प्रमुख मुद्दा बन्दै आएको छ। इरानसँगको सहकार्यमा जोड दिने इराकका राजनैतिक दलहरूले आईएस विरुद्धको युद्धको लागि भन्दै खटिएका अमेरिकी सैनिक फिर्ता हुनुपर्ने माग गर्दै आएका छन्। इराकी प्रधानमन्त्रीसँगको छलफलपछि राष्ट्रपति बाइडेनले युद्धमा खटिने सैनिक फिर्ता हुने घोषणासँगै अमेरिकाले पूर्व राष्ट्रपति जर्ज डब्ल्यू बुसको कार्यकालमा सुरु भएको अर्को युद्ध पनि अन्त्य गर्ने भएको छ। भारतको पूर्वोत्तर राज्य आसाम र मिजोरमको सीमा क्षेत्रमा नागरिक र सुरक्षाकर्मी बीच भएको संघर्षमा आसाम पुलिस 6 जवान मारिएका छन्। आसामका मुख्यमन्त्री हेमन्त विश्व शर्माले भिडन्तको पुष्टि गरेका छन्। उनले आसाम र मिजोरमको सीमा क्षेत्रमा 6 पुलिसकर्मीको राज्य सीमाको रक्षामा सक्रिय रहेको बेला ज्यान गएको बताएका छन्। मुख्यमन्त्री शर्माले घटनाबारे ट्विट गर्दै उल्लेख गरेका छन्, बडो दुःख र पीडाको साथ म यो जानकारी दिइरहेको छु कि आसाम पुलिसका 6 जना बहादुर जवान आसाम मिजोरम सीमामा राज्यको संवैधानिक सीमाको रक्षा गर्ने क्रममा शहादत प्राप्त गरेका छन्। कर्तव्य पूरा गर्ने क्रममा ज्यान गुमाएका सुरक्षाकर्मीको परिवारप्रति मेरो संवेदना छ। अफगान सरकार विरुद्ध संघर्षमा रहेको तालिबान अतिवादी समूहका कारण अफगानिस्तानमा यो वर्ष मात्रै 5183 जना मारिएको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। संयुक्त राष्ट्रसङ्घद्वारा हालै सार्वजनिक गरिएको प्रतिवेदनमा विगत 6 महिनामा मारिनेमा अधिकांश महिला र बालबालिका रहेका छन्। यता तालिबान विद्रोहीले यो महिना मात्रै 43 जनाको हत्या गरेको खुलासा भएको छ। मारिनेमा ज्यादा जसो अफगानी सेना र सर्वसाधारण रहेका छन्। अफगानिस्तानको गजनी प्रान्तमा पकड जमाई बसेको तालिबानी विद्रोहीमाथि अफगानी सेनाले कारवाहीमा 43 जना मारिएका हुन्। अफगानिस्तानको गजनीमा आक्रमण तीव्र हुन थालेपछि हजारौं नागरिक भागेर काबुल पुगेका छन्। रात्रिकालीन कर्फ्यू आदेश जारी रहेकै बेला हजारौंको संख्यामा सर्वसाधारण काबुल पुगेका हुन्। सरकारी सेनाको नियन्त्रण रहेको काबुलमा शरण लिन पुगेका उनीहरूको व्यवस्थापनमा समस्या भएको छ। यसैबीच अफगानिस्तानको मलिस्तान जिल्लामा प्रवेश गरेका तालिबानहरूले त्यहाँको जनताको सम्पत्ति लुटेर सामूहिक रूपमा जलाएका छन्। अफगानिस्तानको कन्दाहारका सरकारी सेना र तालिबानी बीचको भिडन्तमा थुप्रैको संख्यामा तालिबानी मरेपछि उनीहरूले सर्वसाधारणको हत्या गर्न थालेको बताएको छ। मेगा समाचारमा अब पालो खेल समाचारको। जारी टोकियो ओलम्पिकमा नेपालका पौडीबाज एलेक्जेन्डर शाह आज प्रतिस्पर्धा गर्दैछन्। पौडीबाज एलेक्सले पौडीको पुरुष तथा मिटर फ्री स्टाइलमा प्रतिस्पर्धा गर्न लागेका हुन्। प्रतिस्पर्धाको पहिलो चरणमै रहेका एलेक्सको खेल नेपाली समयअनुसार आज दिउँसो 4:15 हुनेछ। यो चरणमा नेपालसँगै भुटान, मालदिप्स, कोसोभो, गुयाना, सोलोमन आइल्यान्ड र प्यालेस्टाइनका खेलाडीहरू बीच प्रतिस्पर्धा हुनेछ। टोकियो ओलम्पिकमा पौडीतर्फ नेपालका दुई खेलाडीहरूले भाग लिएका छन्। एलेक्ससँगै महिला 100 मिटर फ्री स्टाइलमा गौरीका सिंहले प्रतिस्पर्धा गर्दैछिन्। 5 वर्ष अगाडि रियो ओलम्पिक पनि खेलेकी गौरीका दुईपटक ओलम्पिक खेल्ने नेपाली खेलाडी बनेकी छिन्। टोकियोमा जारी ग्रीष्मकालीन ओलम्पिकमा सोमबार स्केट बोर्डिङमा 13 वर्षीय जापानी बालिकाले स्वर्ण पदक जितेकी छिन्। जापानले चीनलाई हराउँदै टेबल टेनिसको स्वर्ण जितेको छ। अप्रत्याशित रूपमा रुसको टोलीभन्दा पछि परेको सिमोन वाइल्स नेतृत्वको अमेरिकाले महिला टिम स्पर्धालाई मंगलबारको सबैभन्दा प्रमुख प्रतिस्पर्धाको रूपमा हेरिएको छ। आजै जापान र अमेरिकाको बीच सफ्टबलको फाइनल खेल पनि हुँदैछ। आजै मंगलबार पहि महिला कायक माउन्टेन बाइकको महिला क्रस कन्ट्रीको पदकको टुङ्गो लाग्दैछ। यसै गरी आजै ड्राइभिङमा महिला 10 मिटर सिन्क्रोनाइज्ड
प्लेटफर्म को पदक को टुंगो लगने र फेंसिंग में महिला एपे टीम इवेंट को भिड़ंत होने जुडो में पुरुष 21 किलो 81 किलो र महिला 63 किलो तौल समूह को टुंगो लगने सुटिंग में 10 मीटर एयर राइफल र एयर पिस्तौल के टीम स्पर्धा को फाइनल खेल होने मंगलवार सर्फिंग में महिला र पुरुष तर्फ को पदक को टुंगो लगने पौड़ी में पुरुष 200 मीटर फ्री स्टाइल महिला 100 मीटर बैक स्ट्रोक पुरुष 100 मीटर बैक स्ट्रोक भिड़ंत फाइनल होने महिला बैक स्ट्रोकमा विश्वकीर्तिमान धारी केली म्याक कोन को स्वर्ण पदक जित्ने अनुमान गरिएको छ। महिला ब्रेस्ट स्ट्रोक को विश्वकीर्तिमान धारी लिली किङलाई बलियो माने पनि हिट चरण र सेमिफाइनलमा उनी भन्दा दक्षिण अफ्रिकाकी टाटियाना सुमाकर बलियो देखेपछि अमेरिकी विरुद्धमा आशंका पलाएको छ। अन्य दुई स्पर्धाको उपाधि भिडन्त खुला मानिएको छ। तेक्वान्दोमा महिला 67 किलो भन्दा माथि तथा पुरुषमा 80 किलो भन्दा माथिको भिडन्त हुनेछ। ट्राइथलनमा महिला एकलको पदकको पनि आजै मंगलबार टुङ्गो लाग्दैछ। भारोत्तोलनको महिला 59-64 किलोको प्रतिस्पर्धा हुनेछ। फेन्सिङको टिम एपेमा चीन बलियो टोलीको रूपमा रहेको छ। चीनसँग इटाली र इस्टोनियाको प्रतिस्पर्धा हुने अनुमान गरिएको छ। मंगलबार हुने तेक्वान्दोमा दक्षिण कोरिया तथा जुडोमा जापान नै हावी हुने अनुमान गरिएको छ। बक्सिङको धेरै तौल समूहका प्रिक्वार्टर फाइनल खेल पनि मंगलबार हुनेछ। साथमा मंगलबार धेरै टिम गेम का पहिलो चरण का खेल हुने छन्। रियल म्याड्रिड का डिफेन्डर राफाएल भाराने इंग्लिस क्लब म्यान्चेस्टर युनाइटेडमा आउने भएका छन्। दुई क्लब बीच भारानेको सम्बन्धमा सहमति टुंगिएपछि भाराने म्यान्चेस्टर युनाइटेडमा आउने पक्का भएको हो। भारानेका लागि युनाइटेडले रियल म्याड्रिडलाई झन्डै 34 मिलियन पाउन्ड तिर्ने प्रारम्भिक सहमति भएको बताइएको छ। सम्झौतालाई अन्तिम रूप दिन भने अझै बाँकी छ। 28 वर्षका भारानेले रियल म्याड्रिड क्लबसँगको हालको सम्झौता थप गर्न कुनै मनसाय नरहेको बताएका थिए। उनको रियल म्याड्रिडसँगको सम्झौताको एक वर्ष बाँकी नै छ। भारानेको इच्छामै भइरहेको म्यान्चेस्टर युनाइटेडसँगको सम्झौताको रकम 42 मिलियन पाउन्डसम्म पुग्ने सम्भावना छ। अन्त्यमा जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपाली काङ्ग्रेसको पदाधिकारी तथा पूर्व पदाधिकारीहरूको बैठक बस्दै महाधिवेशन प्रभावित गर्ने गरी देखिएका समस्या समाधानको लागि छलफल गरिने। एमाले पार्टीभित्रको विवादमा एकता प्रयास र मुठभेड सँगसँगै नेतृत्व तहमा मिल्ने कुनै छेक छन्द देखिएन। दोस्रो पुस्ता पार्टी मिलाउन डोर धुपमा लागेको लागै। उपेन्द्र यादव पक्षको जसपा कार्यकारिणी समितिको बैठक आज बस्दै संसदीय दलको विधान पारित गर्ने तयारी। युद्धमा खटिएका अमेरिकी सैनिक यो वर्षको अन्त्यसम्ममा इराकबाट फिर्ता हुने। तालिमको लागि रहेका सेनाहरू भने इराकमै रहने। र जारी ग्रीष्मकालीन ओलम्पिकमा आज नेपालका पौडीबाज एलेक्स शाहले प्रतिस्पर्धा गर्दै स्केट बोर्डिङमा 13 वर्षीय जापानी बालिकाले स्वर्ण पदक जितिन्। हस्त अहिलेलाई मेगा समाचार सकियो। सूचना र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला मेगा टेलिभिजन। नमस्ते।